लोकसेवा पारखी सम्पूर्ण साथीहरुमा मेरो नमस्कार। स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज मिति 2078 साल चैत्र महिनाको 23 गते बुधबारको गोरखापत्र ज्ञानसागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरूको संगालो लिएर हामी फेरि पनि जुटिसकेका छौं। यदि यहाँहरू विगतका गोरखापत्र ज्ञानसागरको बारेमा अध्ययन गर्न चाहनुहुन्छ भने माथिको आई बटन अथवा तलको डिस्क्रिप्सन बक्स अथवा हाम्रो च्यानलको प्लेलिस्ट गोरखापत्र ज्ञानसागरमा पनि गएर हेर्न सक्नुहुनेछ। सुरु गरौं आजका वस्तुगत प्रश्नोत्तरहरू। प्रश्न नम्बर 1, हालसम्म नेपालसँग दौत्य सम्बन्ध कायम भएका राष्ट्रहरूको संख्या कति पुगेको छ? 176। दौत्य सम्बन्ध कायम भएका पछिल्ला राष्ट्रहरू यस प्रकार रहेका छन्। 176 मा छ बेलिज। बेलिजसँग सन् 2022 अप्रिल 1 मा दौत्य सम्बन्ध कायम भएको हो। 175 मा छ दक्षिणी सुडान। दक्षिणी सुडानसँग सन् 2022 मार्च 28 मा दौत्य सम्बन्ध कायम भएको। त्यस्तै 174औं मुलुक छ रिपब्लिक अफ पलाउ। सन् 2022 मार्च 21 मा दौत्य सम्बन्ध कायम भएको। त्यस्तै 173औं मा छ टिमोर लेस्टे। टिमोर लेस्टेसँग सन् 2022 फेब्रुअरी 11 मा दौत्य सम्बन्ध कायम भएको थियो। 172औं मा छ बारबाडोस। बारबाडोससँग सन् 2021 डिसेम्बर 8 मा दौत्य सम्बन्ध कायम भएको थियो भने 171औं मा छ सिरिया लियोन। सिरिया लियोनसँग नेपालले सन् 2021 जुनको 29 तारिखमा दौत्य सम्बन्ध कायम गरेको थियो। प्रश्न नम्बर 2, चोभार सुक्खा बन्दरगाहको उद्घाटन कहिले गरियो? विक्रम सम्वत 2078 चैत्रको 22 गते। बहुप्रतीक्षित चोभार सुक्खा बन्दरगाह प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा विक्रम सम्वत 2078 चैत्र 22 मा उद्घाटन गरिएको हो। 220 रोपनी क्षेत्रफलमा बनेको बन्दरगाहमा 500 ट्रक पार्किङ गर्न सकिने, त्यस्तै परियोजना अन्तर्गत 500 सम्म कन्टेनर राख्न मिल्ने गरी यार्ड बनाइएको छ। 4 वटा सम्म कन्टेनर खप्टिएर राख्न सक्ने गरी कन्टेनर यार्ड पनि बनाइएको छ। काठमाडौँका व्यवसायीको आयात तथा निर्यात सहजीकरणका लागि चोभारमा सुक्खा बन्दरगाह बनाइएको हो। हाल बन्दरगाहमा आवश्यक भन्सार कार्यालय, क्वारेन्टाइन, बैंक लगायत सबै निकायहरू आइसकेका छन्। प्रश्न नम्बर 3 मा छ प्रसिद्ध 7 गाउँले जात्रा कहाँ प्रचलित छ? कीर्तिपुरमा। प्रश्न नम्बर 4, कास्कीका 9 वटा ताल रामसार सूचीमा कहिले सूचीकृत भएका हुन्? विक्रम सम्वत 2072 माघको 19 गते। तदनुसार सन् 2016 फेब्रुअरीको 2 तारिखमा। फेब्रुअरी 2 लाई विश्व सिमसार दिवसका रूपमा समेत मनाइने गरिन्छ। प्रश्न नम्बर 5, नेपालका कुन शहीदलाई शहीद माइला उपनामले चिनिन्छ? दशरथ चन्द। प्रश्न नम्बर 6 मा छ सन् 2022 मार्च 3 देखि अप्रिल 3 सम्म न्यूजील्याण्डमा सम्पन्न 12औं अन्तर्राष्ट्रिय महिला विश्वकपको उपाधि कुन देशले जित्यो? अस्ट्रेलियाले। यो खेलमा दोस्रो भने इंग्ल्याण्ड हुन सफल भएको छ। यो सँगै अस्ट्रेलियाले महिला क्रिकेट विश्वकपको उपाधि 7औं पटक जित्न सफल भएको हो। विक्रम सम्वत 2078 चैत्र 21 मा आइतबार न्यूजील्याण्डमा भएको फाइनलमा साबिक विजेता इंग्ल्याण्डलाई 71 रनले पराजित गर्दै अस्ट्रेलिया च्याम्पियन बनेको हो। फाइनलमा अस्ट्रेलियाले दिएको 357 रनको विशाल लक्ष्य पछ्याएको इंग्ल्याण्ड 285 रनमा अल आउट भएको थियो। प्रश्न नम्बर 7 मा छ नेपालमा मूल्य अभिवृद्धि कर कहिलेदेखि लागू भएको हो? विक्रम सम्वत 2054 मंसिरको 1 गतेबाट। प्रश्न नम्बर 8, कुन देवतालाई पारसनाथ भनिन्छ? पशुपतिनाथलाई। प्रश्न नम्बर 9, पञ्चमहाभूत भन्नाले केलाई बुझाउँछ? पृथ्वी, जल, तेज, वायु र आकाशलाई। प्रश्न नम्बर 10, नेपाल भारत शान्ति तथा मैत्री सन्धि कहिले भएको हो? सन् 1950 जुलाईको 31 तारिखमा। यस सन्धिमा नेपालका तर्फबाट मोहन शमशेर र भारतका तर्फबाट चन्द्रेश्वर नारायण सिंहद्वारा हस्ताक्षर गरिएको थियो। प्रश्न नम्बर 11, ट्रान्सपरेन्सी इन्टरनेशनलको मुख्यालय कहाँ रहेको छ? जर्मनीको बर्लिनमा। प्रश्न नम्बर 12, आरटी को पूरा रूप के हो? माइटोकॉन्ड्रियल रिप्लेसमेंट। प्रश्न नंबर 13
प्रतिष्ठित ओस्कर एकेडेमी अवार्डको 94औं संस्करणमा सर्वोत्कृष्ट ठहरिने फिल्म कुन हो? द कोडा। सन् 2022 मार्च 28 मा अमेरिकामा सम्पन्न सो सर्वोत्कृष्ट निर्देशकको उपाधि जेन क्याम्पियनले उचालेकी हुन्। द पावर अफ द डगका लागि उनले यो उपाधि पाएकी छिन्। उनले अस्कर अवार्डमा 2 पटक मनोनयनमा पर्ने महिला निर्देशकको रेकर्ड समेत तोडेकी छिन्। त्यस्तै उत्कृष्ट अभिनेत्रीको उपाधि जेसिका चास्टेनले जितेकी छिन्। उनले द आइज अफ टेमी फेईका लागि यो उपाधि जितेकी हुन्। 94औं संस्करणको ओस्कर अवार्ड विजेताहरू निम्न अनुसार रहेका छन्। अन्तर्राष्ट्रिय फिचर फिल्मको अवार्ड ड्राइभ माई कारले जितेको छ। उत्कृष्ट फिल्म भने कोडा बन्न सफल भएको छ। त्यस्तै उत्कृष्ट निर्देशकतर्फ जेन क्याम्पियनले द पावर अफ डगका लागि उपाधि उचालेका छन् भने उत्कृष्ट अभिनेता किङ रिचर्डबाट बिल स्मिथ बन्न सफल भएका छन्। उत्कृष्ट अभिनेत्री द आइज अफ टेमी फेईबाट जेसिका चास्टेन। त्यस्तै उत्कृष्ट सह-अभिनेता ट्रोय कस्टर कोडाबाट। उत्कृष्ट सह-अभिनेत्री बेस्ट साइड स्टोरीमा एरियाना डेभिसले उपाधि जितेकी छिन्। त्यस्तै एनिमेटेड फिचर फिल्म इन्कान्टो बन्न सफल भएको छ। सिनेमाटोग्राफीतर्फ डुनबाट ग्रीक फ्रेसरले उपाधि जितेका छन्। त्यस्तै कस्ट्युम डिजाइन उपाधि इन्कान्टोले जितेको छ। डकुमेन्ट्री फिचर फिल्म समर अफ सोल। त्यस्तै डकुमेन्ट्री सर्ट सब्जेक्ट द क्वीन अफ बास्केटबल। मेकअप एन्ड हेयर स्टाइलिङ द आइज अफ टेमी फेईले पाएको छ। प्रोडक्सन डिजाइन डुनले पाएको छ। एनिमेटेड सर्ट फिल्मतर्फ द विन्डसिल्ड वाइपरले उपाधि जितेको छ। त्यस्तै लाइभ एक्सन सर्ट फिल्मतर्फ लङ गुड बाई। ओरिजिनल सङतर्फ नो टाइम टु टाई साउन्ड डुन। भिजुअल इफेक्ट्सतर्फ डुनले उपाधि जितेको छ। फिल्म सम्पादन पनि डुनले नै जितेको छ। डुनबाट जो वाकरले सो उपाधि जितेका छन्। ओरिजिनल स्क्रिन प्लेतर्फ बेलफास्टबाट कोनिथ ब्रनागले जितेका छन्। एडप्टेड स्क्रिन प्लेतर्फ कोडाले नै उपाधि जितेको छ। कोडाबाट सियान हेडरले सो उपाधि जितेका छन् र ओरिजिनल स्कोर तर्फ फेरि पनि डुनले नै उपाधि जितेको छ। डुनबाट ह्यान्स जिमरले सो उपाधि जित्न सफल भएका हुन्। प्रश्न नम्बर 14 मरुभूमि नभएको एकमात्र अरब राष्ट्र कुन हो? लेबनान। प्रश्न नम्बर 15 मा छ कहिले आँखा नचिम्लिने जीव माछा हो भने कहिले आँसु नजाड्ने जीव कुन हो? चिम्पान्जी। प्रश्न नम्बर 16 हिन्द महासागर र बंगालको खाडीमा चल्ने वायुलाई के भनी चिनिन्छ? साइक्लोन। थार तथा गोबी मरुभूमिमा बहने तातो हावालाई लू भनी चिनिन्छ। प्रश्न नम्बर 17 प्रमुख निर्वाचन आयुक्त वा निर्वाचन आयुक्तको पदमा नियुक्तिका लागि आवश्यक पर्ने न्यूनतम शैक्षिक योग्यता कति हो? स्नातक तह। प्रश्न नम्बर 18 हरित जलवायु कोषको मुख्यालय कहाँ रहेको छ? दक्षिण कोरियामा। प्रश्न नम्बर 19 भारतमा वस्तु तथा सेवा कर कहिलेदेखि लागू गरिएको हो? सन् 2017 जुलाईको 1 तारिकदेखि। प्रश्न नम्बर 20 सन् 2022 को ग्रामी अवार्ड प्राप्त गर्ने वर्षको उत्कृष्ट एल्बम कुन हो? बीआर। जोन बाटिस्टीको एल्बम बीआरले ग्रामी अवार्डमा वर्षको उत्कृष्ट एल्बमको उपाधि जितेको हो। अमेरिकाको लस भेगसको आयोजनामा सोमबार 64औं ग्रामी अवार्ड सम्पन्न भएको हो। फिल्मको संगीतको उत्कृष्ट मानिने ग्रामी अवार्डमा वर्षका उत्कृष्ट गीत संगीतलाई अवार्ड दिइएको छ। ग्रामी अवार्डका विजेताहरू निम्न अनुसार रहेका छन्। उत्कृष्ट एल्बम बीआर विजेता जोन बाटिस्टी। गीत लिभ द डोर ओपन विजेता सिल्क सोनिक। रक गीत विजेता फू फाइटर्स। नवकलाकार ओलिभिया रोड्रिगो। न्यू एज एल्बम रिकी केज। एकल प्रस्तुति ड्राइभर्स लाइसेन्सले जितेको छ। यो उपाधि ओलिभिया रोड्रिगोले नै जितेकी छिन्। पप सामूहिक प्रस्तुति किस मी मोरले जितेको छ। परम्परागत पप भोकल एल्बम लभ फर सेल ले जितेको छ। विजेता टोनी बेनेट र लेडी गागा। पप भोकल एल्बम सावर विजेता फेरि पनि ओलिभिया रोड्रिगो।
इलेक्ट्रोनिक रेकर्डिङतर्फ अलाइभले उपाधि जितेको छ। त्यस्तै र्याप गीतको उपाधि भने जेलले जितेको छ। र्याप प्रस्तुति फ्यामिली टाइजले जितेको छ। निर्माता ज्याक एन्टोनफ बन्न सफल भएका छन्। कमेडी एल्बम सिन्सी एयरलीले हात पारेको छ। म्युजिक भिडियो फ्रिडमले जितेको छ। नृत्य अलाइभले जितेको छ। अमेरिकन एल्बम तर्फ नेटिभ सन्सले उपाधि हात पारेको छ। ग्लोबल म्युजिक एल्बमको उपाधि मदर नेचरले जितेको छ भने अन्त्यमा छ बाल एल्बम अवार्ड। सो उपाधि फाल्गुनी शाहले उचाल्न सफल भएकी छिन्। प्रश्न नम्बर 21 मा छ चलचित्रका क्षेत्रमा नोबेल पुरस्कारका रूपमा चिनिने प्रसिद्ध ओस्कर अवार्ड पहिलो पटक कहिले प्रदान गरिएको थियो? सन् 1929 देखि। प्रश्न नम्बर 22 मा छ पूर्वजबाट सरेर नआएको तर पछि अकस्मात देखा पर्ने नयाँ गुणयुक्त सन्ततिको विकास हुने प्रक्रियालाई के भनिन्छ? उत्परिवर्तन। एउटै जातिका सजीवहरूको बीचमा देखा पर्ने असमानतालाई परिवृत्ति अर्थात मातापितामा भन्दा सन्तानमा देखिने केही न केही भिन्नता भन्ने बुझिन्छ। एकै खाले वंशाणु भएर पनि फरक फरक किसिमको वातावरणमा हुर्कँदै जाँदा विभिन्नता देखा पर्नुलाई वातावरणीय परिवृत्ति भनिन्छ। प्रश्न नम्बर 23 मा छ राणा शासन विरुद्ध सम्झौताहीन संघर्ष गर्ने 4 शहीद मध्ये सबैभन्दा पहिला मारिने शहीद को थिए? शुक्रराज शास्त्री। प्रश्न नम्बर 24 मा छ कुशे औँसी पर्व कहिले पर्दछ? भाद्र कृष्ण औँसी। भाद्र कृष्ण औँसीमा बुबाको मुख हेर्ने दिन अर्थात पिता पर्वका रूपमा समेत मनाइन्छ। प्रश्न नम्बर 25 सम्पूर्ण जीव जन्तुहरूले श्वास प्रश्वासका लागि अक्सिजन लिने र कार्बन डाइअक्साइड छाड्ने तथा उक्त कार्बन डाइअक्साइडलाई बोट बिरुवाले खाना बनाउनका लागि लिई अक्सिजन हावामा उत्सर्जन गर्ने प्रक्रियालाई के भनिन्छ? अक्सिजन चक्र अर्थात अक्सिजन साइकल। प्रश्न नम्बर 26 मा छ अन्तर्राष्ट्रिय न्यायालयमा कतिजना न्यायाधीशहरू रहने व्यवस्था रहेको छ? 15 जना। प्रश्न नम्बर 27 मा छ एसिकुडा केसँग सम्बन्धित छ? भन्सारसँग। प्रश्न नम्बर 28 नेपालमा हाल कति स्थानीय तह रहेका छन्? 753 वटा। प्रश्न नम्बर 29 काठमाडौँमा सम्पन्न नेपाल पपुवा न्युगिनी अर्थात PNG र मलेसिया बीचको त्रिकोणात्मक अन्तर्राष्ट्रिय T20 सिरिज कसले जित्यो? नेपालले। विक्रम सम्वत 2078 चैत्र 22 गते कृतिपुर स्थित त्रिवी मैदानमा PNG लाई 50 रनले हराउँदै नेपाल च्याम्पियन बनेको हो। नेपालले दिएको 169 रनको लक्ष्य पछ्याएको PNG 16.2 ओभरमा 118 रनमा समेटिएको थियो। उक्त सिरिजमा नेपालका अलराउन्डर दिपेन्द्र सिंह एडी उत्कृष्ट खेलाडी घोषित भएका छन्। उनले प्रतियोगिताभर 255 रन जोड्दै 7 विकेट लिन सफल भएका थिए। सन्दीप लामिछानेको कप्तानीमा नेपालले पहिलो उपाधि जितेको हो। र प्रश्न नम्बर 30 मा छ निजामती कर्मचारीहरूले एकै प्रकारको पोशाक लगाउनु पर्ने व्यवस्था कहिलेदेखि गरिएको हो? विक्रम सम्वत 2068 को साउन 1 गतेदेखि। प्रस्तुतकर्ता टंक केसी भन्दै आजको गोरखापत्र ज्ञान सागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरूको संगालो यही समाप्त हुन्छ। यहाँहरूको समय निरन्तर अध्ययनमा बितिरहेको छ भन्ने आशाको साथ आजको लागि बिदा हुन चाहे। हस्त धन्यवाद।